के सोध्छ के सोध्ने त भन्दिकालाई अब म त बरु So many केजन्सको बारेमा What सिक्न is this सक्छ drama? त्यो सिकायो हुन्छ बरु ए अस्ति त्यो ओटाको टक्सकोमा कस्तो लाग्यो तिमीलाई Oh yeah, how was that? आफ्नै भिडियो कस्तो लाग्यो ब्रो त्यसमा त क्या ड्रामा भएर नि कमेन्ट सेक्सनमा Oh yeah, तिम्रो हैन त्यो फेरि बन्दिगाको फर्स्ट भएर उसकेमा मात्रै के भने हैन यस्तो भयो के लाइक देयर वर टु कन्फ्लिक्टिङ कमेन्ट्स हैन त्यो एउटा चाहिँ लाइक ओटाको टक्स उनीहरुले लाइक क्रेडिट लिने ओटाको कम्युनिटीलाई एक्सपान्ड गर्न के गरेको छ जसरी सोधे हैन आई एम नट इन्भल्भड इन दैट आई लाइक द कन्सेप्ट दैट दे स्टार्टेड हैन ओटाको टक्स भनेर किनकि we see other people talking about how they got into the community and all that, so I like that concept. I don't know what his problem is with that concept. अनि अर्को चाहिँ के थियो भन्दाखेरि कस्प्ले कम्युनिटी टक्सिक छैन भनेर मैले चाहिँ भने हैन अनि कस्प्ले कम्युनिटी क्या टक्सिक छ यता उता सामानहरु चोर्दिन्छ सामानहरु बिगाड्दिन्छ एकअर्काको जस्तो भनेछ हैन अनि मेरो चाहिँ के छ भन्दाखेरि लाइक the cosplayers that I hang out with, they are the kind of like the best people I know. So like I don't necessarily know the insides of the cosplay community. अब उनीहरुको बीचमा के चलिरा होला हैन. I'm frank with everyone. So मेरो लागि चाहिँ त्यस्तो केही थिएन के toxicity. Like I had my wig stolen once, but I found out who did it. Like, but I don't blame like the community, I just blame the person. So like I don't know, it's just कस्तो sad भयो के हैन अब त्यो मान्छेले cosplay community toxic छ भन्ने नि, but is that person in the cosplay community like I don't know, Is that guy toxic? अनि त्यो मान्छे चाहिँ अलि toxic मैले नै थियो चाहिँ के अब मैले साथी भएको cosplayers हैन यसरी बुझ्नु पर्छ के टक्सिसिटी को डेफिनेसन सबैको डिफरेन्ट हुन्छ के उसको छुट्टै होला हाम्रो छुट्टै हुन्छ के त्यही भएर हैन सपोज हैन यस्तो के अरु उसको पर्सपेक्टिभमा हेर्यो भने पनि हैन अब उसलाई चाहिँ पर्सनली के भयो होला के त्यही भएर पनि भन्न सकेको हुन्छ हामीले नबुझेको हैन त्यो मान्छेले केही भएको छैन के जसले कमेन्ट गरेको त्यो मान्छेले केही भएको छैन त्यो मान्छेले चाहिँ अरूहरुकोबाट सुनेर भनेको के अनि उसले चाहिँ यस्तो भने लाइक सपोज लाइक हामी सब जना कस्प्लेयर भयो नि हामीले अनि अरु कस्प्लेकोमा गएर यस्तो यस्तो कमेन्ट गर्छ लाइक ए लाइक तिमी काले भयो यस्तो तिमी यसो कस्प्ले गर्न मिल्दैन ए हामी कस्तो नसोआएको हैन कस्प्लेयरहरुले अरु कस्प्लेयरहरुकोमा त्यस्तो गर्दैन के एक्ज्याक्टली लाइक एट लिस्ट नेपाली कस्प्ले गर्छ हैन त्यो ओपनली त्यस्तो गर्दै अहिलेसम्म गरेको पनि छैन के कस्प्लेयरहरुले नै अरु कस्प्लेयरहरुलाई यस्तो लाइक स्योर सानो यस्तो इभेन्टको बेला लाइक अलि राइभलरी लाइक त्यो कम्पिटिसनमा राइभलरी जस्तो लाइक कोही न लाइक पर्सनालिटी नै नमिल्ने लाइक मान्छे नमन पर्ने होला हैन तर त्यो कस्प्लेले गर्दा हैन के लाइक कस्प्ले कम्युनिटी त एकदम लाइक सानो नै छ नि यहाँ सानो नै छ त्यस्तो लाइक राइभलरी भयो भने नि उसलाई कस्प्लेयरलाई गर्दैन के लाइक त्यो जसले चाहिँ अर्गनाइज गरेको उसलाई चाहिँ उ गर्छ के लाइक कस्प्लेयरहरुले चाहिँ त्यो अर्गनाइजरलाई चाहिँ उनीहरुले त्यो कमेन्टमा नेगेटिभ कमेन्ट्सहरु गरेर हुन्छ के बट कस्प्लेयरलाई चाहिँ गर्दैन के मलाई थाहा भएको अनुसार लाइक कस्प्ले ग्रुप भने नि लाइक ओटाको क्लब छ उनीहरु सेपरेट ग्रुप नै छ उनीहरुले आफै लाइक सबजना मिलेर पनि गर्छ अब ओटाको क्लब भित्र पनि भित्र कति नमिल्ने होला नि हैन लाइक मेम्बर्स भित्र नै हैन अब अर्को भएको लाइक सीतागी छ हैन पहिला थियो एकदम एक्टिभ हैन सिजन यस्तो क्लब हो गएको अनि लाइक अहिले कुसिनाको पनि अहिले त्यो साथीहरु ग्रुपको साथीहरु छ नि लाइक कस्प्ले एकदम अहिले एक्टिभ उनीहरु नै अहिले एक्टिभ छ नि लाइक त्यस्तो होल कम्युनिटी लाइक सबै लाइक सँगै जस्तो त्यस्तो छैन नि लाइक सबको आफ्नै ग्रुप हुन्छ नि साथीहरु त्यो लाइक अब कस्तो होल कम्युनिटीलाई टक्सिक भन्नै मिल्दैन के लाइक कि लाइक एक्ज्याक्टली त्यस्तो पनि भयो के हाम्रो भन यस्तो भयो कि अब तपाईले भन्नुभयो नि डिफरेन्ट कम्युनिटी छ अब उनीहरुको भित्र के छ मलाई थाहा छैन मैले चाहिँ किन टक्सिक छैन एकदम फ्यामिली जस्तो छ भनेको चाहिँ लाइक आई एम फ्रेन्ड्स विथ एट लिस्ट अ फ्यु पीपल अफ अल द ग्रुप्स के सबै ग्रुपको अब धेरै जसो मान्छे चिनिरा छ सबैजना फ्र्याङ्क छ अब के मटेरियल्स कहाँ पाउँछ के पाउँछ सबै गरेर हुन्छ अनि एकचोटि वार्डरोब माल फंक्सन हुँदाखेरि मा सुपर ग्लुहरु लाइक
lend गरेर हुन्छ के no one has been toxic towards me, so that's why I say it's like a family किनकि सबजनाले सबजनालाई हेल्प गरेर हुन्छ के मेरो पर्सपेक्टिभबाट चाहिँ अब त्यो मान्छेको के भयो I can't speak for him or her. एउटा कुरा चाहिँ के हो भने लाइक जस्तो बरु एटलिस्ट लाइक यस्तो सुटहरू त्यस्तोको लागि चाहिँ विग सिग बर गर्नु लाइक सुकीको चाहिँ एकचोटि त्यो भएको थियो त्यो एउटा चाहिँ लाइक टक्सिक भन्ने कि के भन्ने लाइक नराम्रो टक्सिक हैन विग त मेरो पनि त्यस्तै लाइक विग 5वटा विग हराएको एकैचोटीमा अनि त्यही ओटाको जाता हैन I don't blame the community, I blame the thief who did it नि त्यही अनि त्यही त भने नि यस्तो त्यो कस्प्लेयर्सहरुको लाइक इभेन्टमा आउने उनीहरुको त्यो प्रप्सहरु लाइक बिगार्ने कि लाइक त्यस्तो जथाभावी गर्नेहरु कस्प्लेयरहरुले त गर्दैन नि लाइक त्यही भने गर्दैन नि लाइक त्यो गर्नेहरुले चाहिँ नर्मलहरु त्यो अनि प्लस लाइक इट इज एन लाइक आई हैव हर्ड अ फ्यु स्टोरीज लाइक कस्प्लेयर हुँदा पनि लाइक के अरे प्रप्सहरु बिगार्दिएको अर लाइक अरूको सामानहरु राम्ररी नहेर्दिएको त्यस्तो स्टोरीज पनि छन् त छ लाइक द्याट्स वेयर द के अरे राइभलरी अर लाइक त्यो हेट्रेड स्टार्ट्स बिट्विन कस्प्लेयर्स पनि के इट्स नट द्याट त्यो भनेको पनि राइट हो लाइक दे वन्ट say it openly like I hate this person like they won't share all of that on social media. They'll rather share it among their friends on like private DMs like as far as I know or like I predict like I know if you go back to that person's comment I know like the way he's written is like it's like kosto toxicity like कति kosto toxic भन्ने जस्तो ल्याएको छ के उसले चाहिँ तर चाहिँ आफ्नै पर्सपेक्टिभबाट मात्र भन्छ अब उसले आफ्नो पर्सपेक्टिभबाट भनेर छ हाउ क्यान दैट पर्सन से लाइक हैन तिम्रो यो रङ हो भने जस्तो के yeah it's because she hasn't faced what he faced नि त like that's the हैन त्यही and that person hasn't faced it नि के that person is speaking from यतिकै like random त्यो हावा त्यो त्यही के लाइक एक कानबाट अर्को लाइक त्यो हुँदै हुँदै झन् लाइक ओभर एक्जाजरेट गरेको कुरा के लाइक त्यो इभेन्टमा एकचोटि त्यो लाइक कसैको त्यो बिगार्यो एकचोटि कसैको त्यो हरायो लाइक त्यो त हुनु नै लाइक हुन्छ इभेन्टहरुमा त्यस्तो हुन्छ मान्छे धेरै हुन्छ लाइक कस्प्लेयर्सहरुलाई त्यो हरास गर्ने त्यो फोटोहरु जताभए त्यस्तो खिच्ने लाइक अरूहरु त्यो त्यस्तो हुन्छ के अब त्यसमा मलाई चाहिँ इट्स हिज पर्सनल प्रब्लम के त्यही पर्सनल प्रब्लम किनकि म कम्युनिटीमा छु मलाई कम्युनिटी मन पर्छ I mean, मलाई थाहा छ यो कस्प्लेयर र त्यो कस्प्लेयरको कुरा मिल्दैन but I'm friends with both of them. Yeah. There's no like you have to pick my side. त्यस्तो केही छैन के. त्यो चाहिँ like I don't get it. Like I also know like few people who are like not on few cosplayers who are not on good terms with each other okay like but we're on good terms with them yeah like त्यो उनीहरुको पर्सनल प्रब्लम भयो नि फेरि यस्तो पनि छ like personal yeah like I know one person extremely well अनि like the other person मैले चाहिँ like हल्का बोलिरहेको हुन्छु राम्रै व्यवहार गरिरहेको हुन्छ हैन अनि like the second person who I know less हैन that person has done some really bad things to the person that I really know well अनि I would trust that person's word उसले चाहिँ मलाई यसो गरेर चाहिँ यसो भनेछ भनेर पनि भनेछ के अनि I would trust that person's word like word per word उसले यस्तो गरेको छ ल म मान्छु because that person would never lie to me त्यो चाहिँ मलाई थाहा छ and I know that person's background or the other person like I cannot hate that person okay or I cannot scrutinize it but what I know त्यो कुरा चाहिँ I can still keep at the back of my mind and then based on like I would not let that affect my behavior towards that person किनकि I personally believe that I should be like neutral in any sort of situation okay so त्यही हिसाबले I talk to that person राम्रै मुखले that person talks back to me राम्रै मुखले ठीक छ but if मेरै अगाडि हैन that person does something to the other person or the other person does something to that person which is that's not when you morally that is where I will step in and say okay this shit ain't gonna work it's like this is not a good thing to say so like maybe past you might have some stuff like that's in the past but अहिले चाहिँ like you gotta be nice to the other person because this person is this and this person is this so there should be some sort of middle ground like that's how I would approach like तपाईले भनेको यो पुरा सिनेरियोमा नै
it's between the two of them ni. It's not the whole community. They don't represent the whole community. They represent a The part personal of the problem out there. Yeah. They are a part of the community, but their personal problems does not reflect the whole community. Yeah, exactly. But फेरि यस्तो पनि छ के फेरि त्यो सिनियरले गर्दा त्यही पार्टीहरू त्यो स्टार्ट हुन्छ के लाइक यसको ग्रुप अनि यो ग्रुपले यसलाई के रे होच्याउने त्यो ग्रुपले अर्कोलाई होच्याउने अनि द्याट इज वेयर द टक्सिसिटी ग्रोज एन्ड द्याट इज वेयर इट कम्स टु अदर पिपलको अटेन्सन के अनि द टक्सिसिटी द्याट एभ्रीवन द्याट इज वेयर इट कम्स अनि फेरि त्यो टक्सिसिटी होइन इट्स नट आउट इन द ओपन इट्स बिहाइन्ड डिएम्स एन्ड अदर काइन्ड अफ के अरे प्राइभेट च्याट्स So the toxicity that त्यो भिडियोमा मेन्सन भएको थियो नि that is के अरे it is like it's not as it's over exaggerated पनि to some extent but it's not out in the open, it's more private, it's more of a private thing. I know more फेरि like I don't associate myself with any particular group नि त अनि I'm in good terms with the people in every group के so like I don't face any of that. I don't know. हामी पनि त्यस्तै हो नि अब हामी त इभेन्टहरू पनि अर्गनाइज गरे हामी त सबलाई चिनिराख्नुपर्छ सबसँग बोलिराख्नुपर्छ नि त सो के अरे हामीले त लाइक सबैजनासँग राम्रै गरेर बोल्नुपर्छ उनीहरूले हामीलाई के भन्यो भने पनि लाइक विसे लाइक अलिकति डिप्लोमेटिक भएर लाइक पोलाइटली नै बोल्छ होइन अब त्यत्रो कमेन्ट सेक्सनमा हामीलाई गाली गरे हुन्छ के जे पनि भन्ने हुन्छ इभेन्टमा यस्तो भयो नि यो भएन यो मान्छे जितेको मिलेन प्राइज खोइ यति पैसा किन नदिए ब्ला के अल द्याट स्टफहरू हुन्छ होइन फर्स्टले हामीले पोलाइटली बोल्छ नि त सो त्यही हिसाबले चाहिँ न्युट्रल चाहिँ हुनुपर्छ क्या लाइक एज बेस्ट वी क्यान लाइक वेन एभर इट्स पोसिबल एनी अदर क्वेसन विकेश एन्ड सिजन मोबाइल हेर्दै बसिरहेछ नो म लेखिरहेको छु सबैजना चस्मा लगाइरहेछ the reasons there is so much toxicity अरे ब्लग लेख्छ अब सृजनले ब्लग लेख्दैन म यस्तो बच्चा सेपरेट फर्स्ट पडकास्ट त्यसकै लागि कति मिनेट भयो के यस्तो भयो क्या यो भिडियो यस्तो गर्नुपर्छ यो लाइक लेट आयो के अरे इफ पोसिबल यो फ्राइडेसम्म नै के अरे गर्नुपर्छ है मोस्ट मान्छेहरू बच्चा भयो क्या त्यही हो कि मेन उसको अड्के अरे हेलो के भयो बन्दी एकैछिन मेरो खोइ अड्क्यो एकैछिन है ल सो यो कस्प्ले कम्युनिटीमा मेन कुरा के भयो भने सबैजना बच्चा भयो कि फर्स्ट अफ अल बच्चा एडोलेसेन्ट भनौँ न होइन अनि आफ्नो इमेज कस्तो छ होइन अरूमा प्रायोरिटी बढी हुन्छ क्या आफ्नो इमेज सोसाइटीमा कस्तो छ अरूले के भनिरहेछ अलिकति के भनौँ मेन्टल कुरा पनि आउँछ क्या लाइक त्यो अब म पनि बच्चा बेला त्यस्तै थिएँ होइन अब म अरूलाई त के भन्नु सो त्यही भयो क्या अनि त्यसपछि इट्स पार्ट अफ ग्रोइङ अप त्यो नराम्रो कुरा होइन अनि के भयो भनेपछि कुरा काट्ने बढी भयो क्या त्यसपछि लाइक अब ठुलो भइसकेपछि त मान्छे मन परेन भनेपछि लाइक सल्भ गर्नु पर्यो अथवा मन परेन भन्नु पर्यो नि त डाइरेक्ट केही त गर्नु पर्यो नि अब सानो बच्चाहरू हुन्छ त्यही अब कति 16, 17, 18 वर्षको अनि उनीहरूलाई त अब डाइरेक्ट कन्फ्रन्टेसन पनि मन पराउँदैन अनि त्यसपछि अब के गर्ने हुन्छ इमेज पनि बिगाड्न मन लाग्दैन अनि के गर्ने कुरा काट्ने हुन्छ क्या मेन कुरा अनि त्यो भएर पनि हो अनि त्यो कुरा काट्ने फेक आइडी बनाएर अथवा के गरेर अनि त्यसपछि अब त्यो कुरा काटेपछि त एकअर्काले थाहा पाउने कुरा छँदैछ अनि त्यसपछि त्यो हुन्छ क्या डाइरेक्ट कन्फ्रन्टेसन हुँदैन एकैचोटि झगडा हुन्छ क्या आई मिन लाइक रिजल्भ गर्न खोज्दैन एकैचोटि झगडा गरेर कुरा सकाउनु खोज्छ होइन अनि त्यही हो कि मेन कुरा भनेको अनि त्यसरी नै छुट्टिने हो क्या सबैजना अनि ग्याङ अप गर्न थाल्छ अनि यता यस्तो हुन्छ होइन बट इट्स अ नेचुरल थिङ के अब सानो छ होइन अझै अब उनीहरूले त ठुलो भएपछि अझै आफै बुझिहाल्छ होइन अब इट्स अ नेचुरल थिङ इट्स अ पार्ट अफ ग्रोइङ अप कि अब कसैले अहिले मन पराएन भनेर त्यो चिन्ता लिनुपर्ने कुरै होइन क्या अनि अर्को मेन कुरा चाहिँ कस्प्लेयर कम्युनिटी बाहेकको हाम्रो नेपाली कम्युनिटी नै अलिकति कस्तो छ भनेपछि रेसिजम अनि त्यस्तो कुराहरू अलिकति नर्मल लाग्छ कि सबैलाई खोइ किन आई डोन्ट नो होइन लाइक हेलो
मेरो आवाज त आइरहेको थियो नि आवाज चाहिँ आइरहेको मेरो त्यहाँ राम्रो कुरा गरिरहेको थियो सबैजना So- अड्क्यो बन्दीकाको अड्क्यो बन्दीका टिम आवाज भइदियोस् आइरहेछ एकचोटि लिभ गरेर हुन्छ नि आवाज त मात्र आइरहेको पुट अन प्रोफेसर भइरहेको थियो ए ल त्यो पनि माथि तल भयो यो डाइरेक्ट सिजन नेपाल डबल इज द होस्ट के भयो ए यो त्यो डाइरेक्ट लेआउट फेरि बिग्रियो नेपाल भरिकै इन्टरनेट गएको हो ल कि म त त्यहीँ छु अनि सृजना अनि तल मेरो भयो। सिजन अघि चाहिँ सिजन माथि थियो दिकेश पाको ठाउँमा म चाहिँ तर औडा हुन्छ त्यस्तो भयो भने बिचमा गएर चेन्ज भयो भने कस्तो औडा लाग्छ त्यही भएर डिस्कर्डमा ठिक छ क्या त्यसको टक्क त्यही नै हुन्छ डिस्कर्डमा बत्तीको भएन नि त त्यो भएर। नेक्स्ट टाइम बन्दीका छ त यहाँ ए त्यहाँ जोइन गर्न कुरेर बसिरहेको रहेछ एक्सेप्ट नगरेको There is always अब के बोल्ने वी आर ब्याक सृजनले मस्त खतरा एनालाइज गरिदियो अहिले अब सबै ठिक सिरियस छ कुरा गर्ने सबजना अड्केको छ कि छैन आयो अहिले ठिक छ सिजनले के भनिरहेको थियो म कहाँ What's the last thing you heard बन्दीका खोइ दिगेश दाइले यसरी स्ट्रेच गर्नु भएको थियो नि त्यतिकै अड्क्यो मैले गरेको थिएन मैले स्ट्रेच गरेँ होइन ए सिजन दाइले ए हो र त्यही त Never नेभर भनिरहेको स्ट्रेच इन फ्रन्ट अफ क्यामेरा स्विजन जस्तो छैन म अनसिभिलाइज्ड कस्प्ले कम्युनिटीमा अर्को के चाहिँ एउटा प्रब्लम छ भनेमा चाहिँ होइन कस्प्ले कम्युनिटी बाहेक नेपाली कम्युनिटीमै होइन आई डोन्ट नो वाइ यो टिनेज इयर्सको लाइक +2 अथवा ब्याचलर्सको अगाडि अगाडितिरको इट्स काइन्ड अफ नर्मल लाइक आई डोन्ट नो वाइ पिपल टेक रेसिजम नर्मली क्या होइन लाइक साथीमा अब काले मोटे भनेर जिस्काए जस्तै होइन दे थिङ्क कि पब्लिकमा त्यस्तो गर्न इट्स लाइक नर्मल थिङ टु डु जस्तो पनि सोध्छ क्या च्याड थिङ भनेर इट्स अ च्याड थिङ भनेर होइन आइएम सो डिफ्रेन्ट आइएम सो युनिक लुक एट मी भनेर त्यस्तो गर्ने धेरैजना छन् के अब त्यस्तो गर्ने रिजनहरू पनि छ किनकि कसैले कस्प्ले गरेछ भने दे आर काइन्ड अफ फेमस होइन अनि मेजोरिटी अझै केटी हो भने त दे आर लाइक रियली फेमस नि त अनि त्यसपछि when someone is famous they are obviously going to be people who are going to be jealous and त्यसपछि and what are they going to do to come on stage भनेपछि they start negativity they start hate हैन यो कुराहरु पनि छ एकजना अँध्यारो भयो के भयो लोपसाङ चाहिँ अँध्यारो भयो बत्ती गयो जस्तो तर्सिरहेको ए ला दिकेश पनि बत्ती गयो ला नेपाल टाइम दुईजनाको बत्ती गयो दुवैजनाको बत्ती गयो ल दसैँमा त कम बत्ती जानु पर्ने त यार let's wait for a little bit अनि if they come we can continue if not then end day आउँछ दिकेश त आउँछ मेरो त आयो के भयो बत्ती गएको थियो अर्को कसमा गयो लोपसाङको मेरो बत्ती गयो भने म आउँदिन है ए वेट कहाँ हुन्छ मेरोमा बत्ती गयो तिमीले ल्याए मैले लेखेको थिएँ भर्खर सेन्ड भएछ कति आइसक्यो मेसेज भन्दा अगाडि बत्ती आउँछ त के हो यस्तो लाइट स्पिड धेरै हुन्छ नि थाहा छैन मेसेज नि त लाइटबाट त हुन्छ ट्रान्सफर हुने ए लप्साङको बत्ती गएको रहेछ he just replied सो लप्साङलाई म आउट गर्दैछु नि त भिडियोमा एकछिनमा आउँछु होला ओके सो म के भन्न थिएँ त्यसपछि म कहाँ पुगेँ नि बिर्से यार सो बच्चाहरू हुन्छ बच्चाहरू एकअर्कासँग झगडा गर्नलाई कुल बन्नलाई कमेन्ट च्याट बन्नको लागि स्पटलाइटमा आउनलाई अनि दे स्टार्ट नेगेटिभिटी हैन उजुमाकी नारुतो भनेर उजुमाकी फेक अकाउन्ट बनाएर हैन उचिया सास्के दैट इज द easiest way to gain popularity भनौं न इभन इफ इट्स नट द राइट वे हैन सो सत्यभाय लेखेर कुरा के छ भनेपछि सबजना बच्चा भएकोले एउटा कुरा चाहिँ बुझ्दैन कि किनकि द्याट इज होइन दे स्टार्ट टु केयर के दे किन वेन यु डोन्ट केयर नि नथिङ्स गोइङ टु ह्यापन भन्ने कुरा चाहिँ बुझ्दैन क्या लाइक फ्युल अन फायर थप्न खोजिरहेको हुन्छ कि जसले पनि अब ठुलो भइसकेपछि त होइन त्यस्तो कमेन्ट आउनु थाल्यो भने त हुन्छ क्या छ्या फेरि अर्को दिन भनेर हुन्छ क्या बट
बट त्यो अब आई डोन्ट नो टाइम पनि बढी भएको हुनसक्छ होइन के भएको थाहा छैन मलाई तर जब मान्छेहरू त्यो नेगेटिभिटीमा अझै लाग्छ नि त्यहाँबाट चाहिँ अनि कुराहरू एकदम टेन्स भएर आउँछ कि अब जस्ट वान कमेन्ट अन वान पोस्ट होइन डजन्ट मेक अ डिफरेन्स कि अब त्यसमा चाहिँ सबैजनाले टाइम इन्भेस्ट गर्यो भने चाहिँ त्यो चाहिँ बरु अनि ट्र्याक्सन पाउँछ क्या त्यसले सो वाट आइएम सेइङ इज अब एडोलेसेन्ट कुरा हो होइन त्यस्तो झगडा हुने कुरा त भइहाल्छ होइन अब म बच्चा भएर त पुरै भाना नै हुन्थ्यो अब त्यो कुरा त छुट्टै भयो होइन अब के छ भनेपछि पिपल जस्ट निड किड्स जस्ट निड टु अन्डरस्ट्यान्ड कि इट्स अ पार्ट अफ ग्रोइङ अप अनि सबै नेगेटिभ कुराहरू सिरियसली चाहिँ लिनु पर्दैन भन्ने कुरा चाहिँ त्यो चाहिँ बुझाउनु पर्छ क्या किनकि त्यो राम्रो त्यो नै छैन कि लाइक गाइडेन्स पनि छैन कि बच्चाहरूको लागि अब हामी त अब नभएरै ठुलो भएर सिकेको आफै अब नत्र भए त के हो थाहा छ अहिले के भयो भने लाइक हाम्रो पालामा राम्रो राम्रो एनिमे आउँथ्यो क्या त्यो नि हो अहिलेको एनिमे कस्तो हुन्छ थाहा छ लाइक एकदमै एची टाइपको मात्रै हुन्छ कि धेरै एची टाइपको पनि भयो अनि अब त्यो भयो नि त अब यो जेनजी के अरे सुरु भएदेखि इन्टरनेट त अब मेन स्ट्रिम भयो नि त अनि इट्स इजियर टु कनेक्ट एन्ड इट्स इजियर टु स्प्रेड हेट अथवा पोजिटिभिटी त्यो भयो क्या अब इट जस्ट सोज कि किड्स आर अलवेज गोइङ टु बी किड्स क्या बट त्यसमा इन्भेस्ट आफ्नो टाइम चाहिँ इन्भेस्ट गर्न चाहिँ हुँदैन भन्ने कुरा आउँछ क्या Lobsang is back, I think. Lobsang आयो अनि घटस्थापना हैन हो घटस्थापना हो अनि अर्को कुरा चाहिँ Tuition is not done yet. I am Do not not done interfere. yet. I am not done yet. अनि अर्को कुरा चाहिँ just because हैन someone says something that is not true के because मलाई मान्छेलाई ट्रस्ट गर्न एकदम गाह्रो लाग्छ क्या अब गर्ने मान्छेहरू त गरिहाल्छ होइन अब्भियसली 100% बट अब भर्खर भेटेको मान्छेले यो अर्को मान्छे यस्तो यस्तो कुरा गर्न थाल्यो भने होइन वाट आई थिङ्क कि त्यो मान्छेले पनि उसलाई गर मेरो बारेमा त्यस्तो भन्छ क्या अब भर्खर भेटेको मान्छेले अरू मान्छेको बारेमा त्यस्तो भन्न सक्छ भने होइन त्यो मान्छेले फेरि भर्खर अरूलाई भेटेको मान्छेलाई आफ्नो मेरो कुरा त्यस्तो गर्न सक्दैन त्यही भएर बिफोर के अरे त्यो के भन्छ नि लाइक कमिङ टु अ कन्क्लुजन होइन केही कुराको पनि यु निड टु नो द बोथ एन्ड्स अफ द स्टोरी के अनि हाम्रो कस्प्ले कम्युनिटीमा चाहिँ के छ भनेपछि एकजनाले यो कुरा भन्ने बित्तिकै द्याट्स ट्रु जस्तो पत्याउँछ क्या सबैले अनि त्यो कस्प्ले कम्युनिटीमा मात्रै होइन क्या सबै कम्युनिटीमा त्यस्तै हो क्या जुन पनि कम्युनिटीमा त्यस्तै हो क्या अनि हाम्रो कस्प्ले कम्युनिटी चाहिँ मैले किन भने चाहिँ इट्स मोस्टली किड्स नि त त्यही भएर अस्ति यही कन्क्लुजन मलाई एउटा स्टोरी सुनेको थिएँ यार के अरे एउटा हात्तीलाई नजिकबाट हेऱ्यो भने केही देख्दैन हात्ती हेर्नु खोज्यो भने भित्ता जस्तो एउटा मात्र देख्छ टाढाबाट अलि एक्सेस गरेर हेर्नुपर्छ हात्तीलाई भन्थे हात्तीलाई नजिकबाट हेरेर चाहिँ खोज्यो भने हात्तीले किचाएर मारिदिन्छ फुल स्टोरी हेर्नलाई अलि टाइम लिएर पछाडिबाट उ गरेर गर्नुपर्छ भन्दै थियो कि